ब्रह्मपुत्र नदी किनारका अविकसित माझी जातिको विषयमा अनुसन्धान र अध्ययन गर्न अस्ट्रेलियाको सिडनीबाट आएकी सुश्री सुजनले गिलासमा बसेको ककटेल बियर एकै सासमा घुट्क्याइसकेर भने, साँच्चै तिमी नेपालीहरू अति नै भाग्यमानी र गौरवान्वित छौ। तिमीहरूका हिमालय श्रृङ्खलाहरूले हामीहरूलाई समेत सधैँ लोभ्याउँछन्। अझै नढाँटी भन्ने हो भने तिमीहरू त स्वर्गकै बासिन्दा हौ। हाम्रो देशमा चाहिँ हिमालय पनि किन 17,000 फिट मात्र उचाइ लिएर उभिएका होलान्। रक्सीको नसामा रन्किएर ऊ अझै के ओकलिरहेकी हुन्छे। हुन पनि ऊ नेपाल भनेपछि हुरुक्कै हुन्थे। मेरो पहिलो परिचयमै नेपाल भन्ने बित्तिकै श्रद्धाका आँखा बिछाएर ऊ मसँग मिल्न आएकी थिए। हाम्रा प्राकृतिक सम्पदाको प्रशंसा गर्दै हिमालय, पहाड र प्रकृतिका सुन्दर छटाहरूले आफ्नो मन चुम्बकले झैँ अचाक्ली तान्छ भन्ने कुरो मसँगको पहिलो भेटमै उसले सुनाएकी थिए। स्केटिङ गर्ने र फोटो खिच्ने रुचि भएकी सुजन गत 4 महिना अघिको गर्मी मौसममा सगरमाथा हिमालको छातीमा टेकेर स्केटिङ गर्न नपाए पनि प्रशस्त तस्विरहरू खिचेर पुनः गौहाटी फर्केकी रे। उसैले भनेकी हो, हिमालय पैदल यात्राको विवरण म सामु सुनाउँदा ऊ नहिचकिचाई क्रमशः यसरी भनिरहेकी हुन्छे, पहिला तिमीहरूका हिमालयको वातावरण के कस्तो थियो थाहा छैन, तर आजभोलि नेपालका हिमालय पहाडहरूमा निजी क्षेत्रका व्यापारिक निकायहरूले मनोखुसीको दरभावमा पर्यटकलाई पैदल यात्रा गराउने भएकाले व्यक्तिगत रूपमा ज्यादा पैसा उठाए पनि सरसफाइमा भने ती सम्बन्धित निकायले ठ्याम्मै ध्यान दिएका छैनन्। खानेकुरा खाएर जताततै मिल्काइएका टिनका बट्टाहरू, रद्दी कागजका खोल र कार्टुनहरू र मादक पदार्थ सेवन गरेर यत्रतत्र छोडिएका बोतलहरूले हिमालय पहाड मैलो र फोहोर बनेर हिम श्रृङ्खलाको इज्जतमै आघात पुग्न लागेको छ। स्वच्छ हिउँका टाकुराहरूमा त्यस्ता फोहोर मैलाका कत्ला जमेर हिमालयको वातावरण नै दूषित हुन पुगेको छ। त्यस्तै हो भने ती कञ्चन पर्वतमालामा यात्रा गर्ने पर्यटकले अब चाँडै रोगको शिकार हुनुपर्ने स्थिति आउन सक्छ। मैले आफ्नो नेपाल यात्रामा यस्ता केही नराम्रा कुराहरू पनि देखेकी छु। उसमा चढ्दै गएको नसा अझ प्रबल रूपमा बढ्दै गइरहेको थियो। ऊ बोलिरहेकी थिए, कुइरेनीहरूको स्वभाव अर्काको आलोचना भन्दा प्रशंसा गर्नु र ज्यादा औपचारिकता देखाउनु रहे पनि ऊ अहिले सत्य र यथार्थ कुरा उकलिरहेकी थिए। डिनरको लागि आफ्नो अस्थायी पाहुना कोठामा बोलाएर आगन्तुक भन्दा आफू त्यति साह्रो पिउँछे भन्ने मैले सोच्नै सकेको थिएन। रात निकै छिप्पिसकेको हुन्छ। उसले कसै गरी मलाई आफ्नो कोठाबाट उम्कन दिएकी हुन्न। कैयौँ पटक पसीको छुट्टिने बेलाको अन्तिम निम्तोलाई स्वीकार गरी उसलाई अपमान गर्नुमा पनि मैले एउटा मित्रघात सम्झेको हुन्छु। त्यसमा पनि पश्चिमेलीहरू स्वभाव अहिले हट र जिद्दी स्वभावका हुने गर्छन्। ऊ राता राता आँखा झिम्क्याउँदै मसँग प्रतिक्रिया खोजिरहेकी हुन्छ। उसको अनुरोधलाई भित्री मनले नचाहँदा नचाहँदै पनि अनायासै मेरो बोली फुस्किन्छ। मेरो फुटिसकेको बोलीमा द्वन्द्व छटपटाउन थाल्छ र मलाई आफैप्रति एक किसिमको रिस उठेर आउँछ। मसँगै टाँसिएर बसेकी सुजनको जिउबाट एक किसिमको सुगन्ध आइरहेको हुन्छ। कोठाको एकान्त वातावरणलाई अझ रसिलो र उत्ताउलो बनाउँदै बाहिरको प्रतिकूलतालाई छेडेर पारिजात फुलको बास्ना बोकेर झ्यालबाट आएको चिसो हावाले उसको फुकेको पत्रे कपाललाई घरिघरि मेरो अनुहारैभरि छरिदिन्छ। सङ्कोच, लाज, कौतूहलताको तातो रगत मेरा शरीरैभरि छचल्किन्छ र मेरो मुटु तीव्र गतिमा चलिरहन्छ। बिहान सूर्यका ताता किरणहरू उसको कोठामा खुला झ्यालहरूबाट छिरेर उसका पोटिला गालामा लागिसक्दा पनि ऊ उठेकी हुन्न। उसले राति फेरेको गाउन घुँडाभन्दा केही माथि सरेर उसका पुष्ट र लोभलाग्दा पिडुलाहरूको आलो प्रदर्शन गराइरहेको हुन्छ। उसका सेता पिडुलाहरूलाई निकै बेरसम्म अनिदा आँखाहरूले हेरेर म बिस्तारै तिनीहरूमाथि छेउमै रहेको उसैको पातलो सलले ढाकिदिन्छु। बिहानका कर्महरू सकेर नुहाउने कोठाबाट निस्केर म उसको सुत्ने कोठामा पुग्दा समेत ऊ उठेकी हुन्न। रक्सीको गहिरो नसाले सायद उसलाई आज स्वदेशिनुपर्छ भन्ने कुराको सम्झना नगराएको हुन सक्छ। प्रवासी नेपालीहरूको जीवन स्थिति बुझ्न स्वयंसेवकको रूपमा भारतको आसाम र मेघालय घुमेर गौहाटी पुगेको म उसको कोठा नजिकैको पाहुना गृहमा बस्ने गर्छु। केही दिन अघिको मेरो सिलाङ भ्रमणमा पनि त ऊ सहभागी भएर यात्रालाई निकै रमाइलो पारेकी थिए। दिवा सेवाका पाङ्ग्राहरूले समथर मैदानलाई छोडेर उकालो लाग्नु अघि बाटामा बेआकार भएर लमतन्न निदाएका केही ठुला तालहरूले आकाशमा देखिने बादलको अनुहारहरूको तस्बिर जस्ताको तस्तै उतारिरहेका थिए। मेघालय राज्य परिवहन सेवाको झ्यालछेउ बसेकी सुजन तालैमा झरुला झैँ गरेर तिनीहरूको सौन्दर्य निलिरहेकी थिए। निलो तालको गाढा सौन्दर्यलाई निकै बेर हेरेपछि सुजनको बोली फुटेको थियो।
हेर न मोहन, सदियौँ पहिलेदेखि कैयौँ डाँडाहरूका बीचमा निदाएर रहेका यी तालहरू ती पर्यटकको अभावमा निसासिएका जस्तै छन् नि। फेरि यिनीहरूका छेउछाउमा कुनै गतिला होटलहरू पनि देखिँदैनन् त। मैले कुरो घुमाउँदै प्रतिक्रिया पोखेथेँ। हो त सुजन, यी सबै तिमी जस्ता निर्दोष आँखाहरू पालेका पर्यटकलाई पल्काउन र लोभ्याउन त्यसै रोगाएर बसेका छन्। लाग्छ यिनीहरू दृश्यका लागि मात्र हुन्, आँखासँग मितेरी लगाउन मात्र तिर्सिएका छन्, नत्र त त्यहाँ बेकनास ताल, फेवा ताल र दार्जिलिङको मिरिकमा रहेको सुमेन्द्र तालहरूमा चाहिँ भाडाका मोटर बोटहरू राखिनुपर्ने, डुङ्गाहरू यत्रतत्र चिप्ल्याइनुपर्ने र यिनीहरूका सतहमाथि राजहंसका बथानहरू पौडी खेल्नुपर्ने, अनि खुट्टै राख्न नपाउने गरी तन्देरी जोडी युवा युवतीहरूको लम्बिँदै गएका भिडहरू नअटाएर किनारैभरि घुइँचो हुनुपर्ने। मेरो दाहिने घुँडाको अग्रभागलाई पेन्ट बाहिरबाट चिमोड्दै उसले भनेकी थिए, कुरा घुमाएर व्यङ्ग्य हान्न तिमीभन्दा सिपालु मान्छे मैले अरू कोही देखिन बुझ्यौ। कुरै कुरामा तालको सम्पूर्ण दृश्यलाई छिचोलेर हामी सिलोङ सहर हुँदै पुनः गौहाटी फर्किएका थियौँ। त्यसभन्दा पनि अघिल्लो एउटा यात्राको सम्झना अझसम्म ताजा भएर घचघच्याउन आइरहन्छ। गौहाटीबाट स्टिमरमा चढेर तेजपुर जान लाग्दा ब्रह्मपुत्रको किनारी भागमा सोसहरूले डुबुल्की मारेको, माझीहरूले डुङ्गा खियाउँदै बेत, बाँस र खरका भारीहरू वारिपारी ओसारेको देख्दा उत्ताउलिँदै उसले आफ्नो जन्मस्थल सिडनीको बारेमा प्रकाश पारेकी थिए। 60% भन्दा बढी जनतालाई आफ्ना लाला बालासर पिठ्यौँ र आफ्नो काँधमा खेलाएर बाँचेका अस्ट्रेलियाली सहरहरूलाई प्रायजसो समुद्रले आफ्नै किनारमा उभ्याएका छन्। हाम्रा पुर्खाहरूको रगत र पसिनाले निर्मित अहिलेको अस्ट्रेलिया धेरै उद्योग धन्दा र पशुपालनका लागि प्रमुख रहेको छ। त्यसमा पनि अत्यन्तै रमाइलो र प्राकृतिक गरिमाले परिपूर्ण सिडनी सहरको किनारी इलाकामा सूर्यास्त हुने समयमा मोटर बोटहरू कुदाउन औधी नै मजा आउँछ क्या। कुराहरूको पहाड जुल्याएर ऊ आफ्नै देशलाई माथि उकासिरहेकी थिए। म उसको ध्यान अरूतिरै तान्न खोजिरहेको थिएँ। स्टिमर पानीको पेटलाई आफ्ना प्रबल पखेटाले चिरेर अघि बढिरहेको थियो। केही क्षणसम्म हाम्रो मौनता तोडिएको थिएन। धेरै टाढाको पहाडी फाँटमा एक छत्र भएर चरिरहेका गाईका बथानहरूलाई देखाउँदै ऊ पुनः बोल्न थाली। त्यस्तै बथानका बथान पशुहरू अस्ट्रेलियाको मैदानी फाँटमा त्यसरी नै चर्ने गर्छन्। तर मैले तिम्रो देशका पहाडी इलाकाको भ्रमणमा कहिले पनि नेपाली गोठालाहरूलाई त्यस्तो फाँटमा देख्ने मौका पाइनँ। गाई चराउने गौचरणको अभावले गर्दा यहाँका कृषकहरूलाई निकै मुस्किल परेको होला होइन? हो, तिम्रो देशका जस्ता ठुला ठुला गौचरणका फाँटहरू हाम्रो देशमा छँदै छैनन् भने पनि हुन्छ। भएन, हजारौँ भेडाहरूलाई एकत्र पारेर हेर्न सक्ने हेलिकप्टरहरू नै हामीलाई कसरी प्राप्त हुन्थे र? सुजन, तिमीहरूको जस्तो अथाह जलराशिले घेरिएका पर्थ, डार्विन, ब्रिस्बेन र सिडनी जस्ता ठुला सहरहरू पनि खोइ कहाँ छन् र हामीहरूसँग, जसको सहायताले हामी सामुद्रिक देशहरूसँग आफ्नो मित्रता अझ राम्ररी बढाउन सकौँ। हाम्रा पोखरा, खप्तड, तानसेन र इलामे प्रकृतिका सुन्दर र आकर्षक छटाहरूले मान्छेको मन मात्र लोभ्याउने गर्छन्। सौन्दर्य पालेका आफ्ना शरीरहरूको प्रदर्शन गरेर तिनीहरूले मान्छेको मनलाई हुरुक्क हुरुक्क पार्ने मात्र गर्छन् अनि आफ्नो रूप अरूका आँखाभरि बिछ्याएर कहिल्यै नरित्तिने गरी मोहनी लगाउँछन्। हामीलाई बोक्ने स्टिमर पहाड छेउकै जलराशिलाई काटेर हिँडिरहेको थियो। स्टिमरभित्रैबाट पहाड देखिने गरी ऊ मेरो तस्बिर खिचिदिन्छे, उसका तस्बिर पनि खिचिमाग्छे र हामी दुवैका तस्बिर खिचिदिनका लागि छेउमै बसेकी आसमिया विशाखालाई अनुरोध गर्छे। हिमालय पर्वतमालामा त बहुमूल्य रत्नहरू पनि पाइन्छन् अरे नि? हो, मैले भन्नै चाहेर पनि बिर्सिरहेको कुरा एकाएक ऊ उब्काउँछे। अति नै मूल्यवान र असङ्ख्य उच्च कोटिका रत्नहरू हिमाल र पहाडको गर्भमा सुरक्षित रहेका हुन्छन् रे। अनि प्रकृतिका उच्चतम महत्त्व राख्ने ती बहुमूल्य रत्नहरूलाई आध्यात्मवादी र भौतिकवादीहरूले आफ्नै तर्क र प्रमाणहरू दिएर मान्छेका गुणकारी वस्तु मानेका छन्। नेपालको काइनाइट संसारभरि नै प्रसिद्ध छ। स्फटिक, पोखराज, जर्कन, नीलम, उत्पल आदि यहाँका दुर्लभ र महँगा रत्नहरू हुन्। त्यसो त गणेश हिमालको नजिकै संसारकै ठुलो 19 टनको रुबी पनि रहेको छ। संसारमै अन्त कतै नपाइने उच्च धार्मिक मान्यता बोकेको शालिग्राम शिला पनि यहाँको अमूल्य निधि हो। प्यारी सुजन, दिक्क मान्दैनौ भने म तिमीलाई हाम्रो धरातल र परिवेश अनुसारको हिन्दू धर्म सम्बन्धी पनि केही कुरा भन्न चाहन्छु। हाम्रो जीवन निर्वाहको आधार नै प्रकृतिका समस्त स्रोतहरू भएकाले हामी हाम्रा डाँडा, घाम, पानी,
वृक्ष र वायुलाई ईश्वरका रूपमा पूजा गर्छौँ। तिनीहरूका नाउँलाई विभिन्न देवी देवताका प्रतीक ठानेर फूलपाती र अक्षता चढाउँछौँ र हाम्रा शान्तिकामी उपदेशहरूलाई कोसेली बनाएर विश्वभरि नै शान्तिका सन्देशहरू छर्छौँ। हाम्रा शान्तिप्रिय देवता महादेव पनि हिमालय इलाकामै बस्ने हिन्दू र किराँतका देवता हुन्। उनले हिमालय पर्वतकी छोरी पार्वतीलाई नै आफ्नी श्रीमती बनाएका थिए रे। ऊ निकै चाख मानेर मेरा कुरा सुन्नमा मस्त थिए। म आफ्ना कुराहरू यसरी बेगिएर व्यक्त गरिरहेको थिएँ। तेजपुरको बन्दरगाह आइपुगेको सूचना हामीहरूले पाएका हुन्छौँ। बन्दरगाहबाट केही क्षण पैदल यात्रा गरेर तेजपुरको सहरी इलाकामा पुगिन्जेल उसले आफ्नो राष्ट्रकै प्रसङ्गलाई गफमा उकेलेकी थिए। त्यति बेला उसले आफूलाई कट्टर राष्ट्रवादी बनाई। उसले राष्ट्रियताको जीवन्त र जल्दो बल्दो पाठ समेत पढाई। मेरो देशको राष्ट्रियताको बारेमा केही कुरा सोध्नु अघि उसले भनेकी थिए, मेरो देशमा सप्रनु भनेको राष्ट्रियताको पालन गर्नु हो, राष्ट्रको उत्थानमा सहभागी भएर राष्ट्रलाई गतिलो योगदान दिनु हो र सम्पूर्ण राष्ट्रलाई प्रगतिको पथमा अझ माथि उचाल्नु हो। उसका प्रत्येक भनाइले त्यस समय मभित्र रहेको आत्महीनताको बिरुवालाई मल र पानी मिलेको थियो र त्यो म स्वयंलाई दिइरहेको व्यङ्ग्य चाहिँ लागेथ्यो। उसका प्रत्येक प्रश्नको उत्तर दिनु अघि मैले उसको लहलहाउँदो र मौलाउँदो राष्ट्रियताप्रति विचारेथे अनि ऊ जस्तै विदेशीहरूले सम्झेको नेपाल हेरेथे। त्यसबेला मलाई एउटा अथाह पीडा महसुस भएथ्यो। केही क्षण अघि छाटेका सम्पूर्ण भाषणहरू मैले बिना सिद्धि पुर्याउन खोजेको औपचारिकता जस्तै लागेथ्यो। तब कसरी भन्नु मैले मेरो देशमा सप्रनु भनेको व्यक्तिगत भवन बनाउनु हो, जसरी भए पनि पैसा कमाउनु हो र यस आरामका पछि दगुरेर स्वराष्ट्रलाई नै बिर्सनु हो भनेर। सम्झदा सम्झदै म ब्रह्मपुत्रको किनारमा उफ्रने ती जल प्राणीहरूलाई सम्झिन पुग्छु, जसले ब्रह्मपुत्रका पानीको सतहभन्दा निकै माथि उफ्रिएर तेजपुर जानु अघि हाम्रो ध्यान आकर्षित गराएका थिए। उहिले प्राचीन समयमा पनि यस्तै सोच र गोहीको आकार लिएका छेपारा जातिका डाइनोसोर्स नाम गरेका अत्यन्त भीमकाय र डरलाग्दा जीवहरू थिए रे। कालक्रमको कुचक्रमा परेर शक्ति र बलको घमण्डले तिनीहरू आफू आफैमा लडेर मरेका थिए रे। त्यसरी उनीहरूको जिलो नै संसारबाट नासिएको रे। म अहिले पनि तिनै खाले मान्छे पाल्ने मेरो घर परिवारलाई सम्झन्छु। त्यो विचार सुन्ने डाइनोसर्स झैँ लडेर मासिन खोजिरहेको मेरो संसारलाई सम्झिन्छु र अवश्य शक्तिको होडबाजी चलाइरहेका मान्छे बीचको षड्यन्त्रकारी खेललाई नजिक ल्याउँछु। कतै तिनीहरूले हाम्रो अस्तित्वलाई डाइनोसर्सको इतिहास चाहिँ पार्ने त होइनन्। उत्तरहरू मेरा मस्तिष्कको कुना कुनामा हराएर जान्छन्। तेजपुर सहर पुग्ने बित्तिकै हामीहरूले सहर नजिकैको उषा पहाडमा गएर ब्रह्मपुत्र नदीको बीच गहिराईमा पुगेर डुङ्गाबाटै जाल बिछाएर माछा मार्ने माझीहरूको तस्बिर खिचेका थियौँ। त्यहाँ उर्लने असङ्ख्य छालहरू हेरेर रमाइलो मानेका थियौँ। निधारमा तिनधर्के चन्दन लेपेर टाउकामा टोपी लगाउने कैयौँ प्रवासी नेपालीहरूले ब्रह्मपुत्रको पल्लो किनारको गाउँदेखि वारी सहरको किनारसम्म डुङ्गा ख्याउँदै दुध ओसारेको देख्दा प्रवासी नेपालीहरूको बारेमा सुजनले मसँग प्रशस्त जानकारी लिन खोजेकी थिए। गाईको थुनबाट अविरल झर्ने दुधका सिर्काहरूले ढुङ्ग्राहरू भरेर आफ्नो खल्तीमा नोटका बिट्टाहरू घुसार्ने मिठो सपना देखेर मुगलान भासिए पनि नेपालीहरूलाई केही वर्षमा आफ्ना स्वदेशी डाँडा पाखाहरूले पुजेका देवी देउराली र लेकमा फुल्ने लाली गुराँसका फुलहरूको मायाले उनीहरूको हंसलाई तान्ने गरेको तथ्यलाई मैले स्पष्ट पारिरहेको थिएँ। खै कस्तो चुम्बकीय शक्ति छ हाम्रा निर्जीव पहाडहरूमा। फेरि कति नेपालीहरूलाई झुलो र चकमक नै मनपर्छ। सुजन दर्शने ढुङ्गा रगटेर निकालिएको आगोबाट नै हामी केही भने तमाखु सल्काउन रुचाउँछौँ। सरुवाको तेलमा सलेदो हालेर र सल्लाको दियालो सल्काएर नै अँध्यारो भगाउन चाहन्छौँ। हामी न्यानोपन मन पराउँछौँ। यो नै हाम्रो रहल पहल आदिम सत्यको उजागर हो। उषा पहाडको टुप्पोमा बसेर ब्रह्मपुत्रलाई हेरिरहेको बेला हाम्रो टाउको माथिबाट सकुनका एक बथान राजहंस उडेका थिए। कैलाश पहाडको मानसरोवर ताललाई छिचोल्दै आउने ती राजहंसहरू गङ्गा र ब्रह्मपुत्रका किनारी भागमा गुड्डी खेल्न र सन्तान जन्माउन आउने गर्छन् रे। त्यस्ता धेरै थरी चराहरू तास्मानिया टापुबाट आकाशमा विहार गर्न निस्केर धेरै टाढासम्म उडेर पुग्ने गर्छन् रे। नेपालका कर्णाली, गण्डकी र महाकाली नदीमा बच्चा कोरल्ने हाँसहरू तिनै प्रजातिका हुन्। स्टिमरको यात्रामा तस्बिर खिचिदिने सहयात्री विशाखाले उषा पहाडको बारेमा धेरै लामो कथा सुनाएकी थिए।
बानासुर भन्ने राक्षसीकी एउटी मात्र सुपुत्री उषालाई श्रीकृष्णका नाति अनिरुद्धले प्रेमपूर्वक भगाएर डाँडो कटाउन खोज्दा त्यसको प्रतिरोधमा धेरै ठुलो सङ्घर्ष भएर समस्त तेजपुर खुनै खुनले लेपिएको थियो रे। असमी भाषामा तेजपुर भनेकै रगतको सहर हो रे। माया र यौनका उग्र तिर्खाहरूले पनि मनभित्र भुइँचालो जन्माइदिँदो रहेछ, रगतका खोलाहरू बगाउन सक्दो रहेछ अनि देवता र राक्षस बीचका पर्खालहरूलाई पनि सजिलै तोडिदिँदो रहेछ, होइन? सुजनले आफ्ना ठुल्ठुला कुण्डल हल्लाउँदै मलाई समर्थन गरेकी थिए। तिमीलाई रातिको रमाइलोले रन्थनाया जस्तो छ नि मोहन? सुजनको तीखो स्वर मेरो कानको पर्दामा ठोक्किन आउँदा म झसङ्ग भएथेँ र मौनतालाई तोडेर अनौठो खाले हाँसो हाँसेको थिएँ। बेलुका उसलाई बिदा गर्न लाग्दा एकचोटि फेरि पनि नेपाल आउने कबुल गरेकी सुजनले मागेका माफीहरूले मेरो मन र मस्तिष्क अझैसम्म विचलित हुने गर्छ। अन्धकारको गर्भलाई चिरेर गौहाटी रेलवे स्टेसनबाट पश्चिम इलाकातिर बेगिरहेको यात्रुवाहक रेलबाट उसले हल्लाएका मायालु हातहरू रेल ओझेल नहुन्जेलसम्म देखिरहेका हुन्छन्। सधैँ चाहिँ हावाले उडाउने गरेको उसको कपाल अझ जोड तोडले हल्लिरहेको हुन्छ। पाहुना गृहमा पुगिसक्दा समेत रेलमा गइरहेकी सुजनसँग उडिरहेको मेरो हंसले केही भेउ पाएको हुँदैन। रेल चढ्नु अघि सफल यात्राको कामना गर्दा उसले झारेका आँसुका थोपाले भिजेको मेरो दाहिने बाउलो अझैसम्म सुकिसकेको हुँदैन। धन्यवाद।